विराटनगर विमानस्थल में दुर्घटना पछि को उद्धार का बारे में अभ्यास गरिएको छ। नागरिक उड्डयन प्राधिकरण सहित सुरक्षा निकायले विमानस्थल भित्र हुने संभावित दुर्घटना में क्षति हुन नदिनका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार को उद्धार अभ्यास गरेको हो। विराटनगर विमानस्थलमा आइतबार बिहान करिब 8 बजेतिर एकाएक आगोको मुस्लो देखियो। क्षणभरमै नजिकै रहेका दमकल एम्बुलेन्सहरू साइरन बजाउँदै आए। त्यसको केही बेरमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पनि दौड़धूपमा थियो। स्वास्थ्य कर्मीहरू पनि दौड़धूप गरिरहेका थिए। विमानस्थलको आगोको मुस्लो नजिकैबाट केही बिरामी जस्ता देखिने व्यक्तिहरूलाई त्यहाँबाट बाहिर ल्याउने काम हुँदै थियो। लाग्थ्यो विमानस्थलभित्र दुर्घटना भएर घाइतेहरूको उद्धार हुँदैछ। नजिकै लिएका उनीहरूलाई एम्बुलेन्समा हालिन्थ्यो र अस्पतालतर्फ पठाएको जस्तो देखिन्थ्यो। यो क्रम झण्डै 1 घण्टासम्म चल्यो। यो कुनै दुर्घटना नभई दुर्घटना भइहालेको अवस्थामा गरिनुपर्ने उद्धारको बारेमा अभ्यास थियो। आइकाओको मापदण्ड अनुसार हरेक 2 वर्षमा यस्ता अभ्यास हुने गरेको विराटनगर विमानस्थल प्रशासनले जनाएको छ। विराटनगर विमानस्थलका प्रमुख उत्सव खरेलका अनुसार वार्षिक नयाँ रणनीति सहितको समीक्षा र छलफल गर्ने गरिएको छ भने हरेक 2 वर्षमा विमानस्थलभित्र कुनै जहाज दुर्घटना भइहालेको अवस्थामा गर्नुपर्ने सम्पूर्ण सावधानीहरू सहितको अभ्यास गर्ने गरिएको छ। हाम्रो चाहिँ आइकाको प्रावधान बमोजिम हामीले प्रत्येक 2 वर्षमा हाम्रो आफ्नो एउटा एयरपोर्ट इमर्जेन्सी प्लान पनि हुन्छ र त्यो एयरपोर्ट इमर्जेन्सी प्लान बमोजिम हामीले प्रत्येक 2 वर्षमा चाहिँ फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्छौँ र 1 वर्षमा चाहिँ एउटा टेबल टप एक्सर्साइज हामी गर्ने गर्छौँ। यो फुल स्केल इमर्जेन्सी एक्सर्साइजको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने मानिलिउँ भविष्यमा कुनै त्यस्तो किसिमको दुर्भाग्यवश त्यस्तो किसिमको कुनै घटनाहरू घट्यो भने त्यो बेलामा हाम्रो साधन स्रोत र हाम्रो चाहिँ जनशक्तिहरूको के कस्तो अवस्था छ, हामीले त्यो एक्सिडेन्टलाई त्यो दुर्घटनालाई हामी ट्याकल गर्नका लागिमा हाम्रो सामर्थ्य के कतिको छ भनेर एउटा सामर्थ्यको चाहिँ पहिचान गर्ने। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले विमानस्थल संवेदनशील क्षेत्र रहेकाले दुर्घटना भइहालेको अवस्थामा कसरी तत्काल उद्धार र उपचार गर्ने भन्नेमा यो अभ्यासले भूमिका खेलेको बताउनुभयो। अहिलेको अभ्यासको क्रममा भोलि त्यस्ता खालका घटना नआओस् भन्ने हामी कामना गर्छौँ, यस्तो खालको घटना नहोस् भन्ने त्यो हामी सबैको कामना छ। तर यदि त्यस्तो खालको इमर्जेन्सी त्यस्तो खालको घटना भइहाल्यो भने पनि खास गरी त्यसलाई चाहिँ एक किसिमको चाहिँ अब मानवीय क्षति हुन नदिने, अरू जनहरूको क्षति हुन नदिने र चाहिँ समयमा त्यसको चाहिँ अब भनौँ न अब हाम्रो सबै प्रिपरेसन हुनुपर्ने अवस्था छ कि छैन भन्ने खालको एउटा चाहिँ पूर्व चाहिँ यो अभ्यासका क्रममा देखिएका त्रुटिलाई सच्याएर आन्तरिक रणनीति बनाउने तयारी नागरिक उड्डयन प्राधिकरणको हुने सूचना अधिकारी युवराज भण्डारीले जानकारी दिनुभयो। केही पनि छैन, यो चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ नागरिक उड्डयन मन्त्रालयबाट चाहिँ एक्सिडेन्ट इन्भेस्टिगेसन टिम छ। त्यो टिम उहाँ समिति गठन भएको मैले जानकारी पाएको छु। त्यो समिति गठन भए पश्चात उहाँहरू आउनुहुन्छ र जहाजको अवस्था हेर्नुहुन्छ, त्यहाँको क्षतिको विवरण एकिन विवरण निकाल्न त्यहाँबाट प्राविधिकहरू आउनुहुन्छ, अनि मात्रै हामी त्यो भन्न सक्छौँ। अहिले हामी खालि यात्रु र क्रु मेम्बरको अवस्था मात्रै हामी यहाँहरूलाई दिन सक्छौँ। अहिले त्यो विस्तारै क्रमैसँग अभ्यासका क्रममा आधा दर्जन बढी एम्बुलेन्स, दमकल, ठुलो सङ्ख्यामा सुरक्षाकर्मी, एयरलाइन्स कम्पनीका कर्मचारीहरू सहितको टोलीले अभ्यास गरेको थियो। विमानस्थलमा वारुणयन्त्रको भूमिका, एम्बुलेन्स, सुरक्षा निकाय, स्वास्थ्य कर्मी, नागरिक उड्डयन प्राधिकरण, निजी विमान कम्पनीहरू, पत्रकार लगायतको कुन कुन ठाउँमा कस्तो भूमिका हुने भन्ने समेत अभ्यासका क्रममा देखाइएको थियो।